दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथ समारंभां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परिभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महाचायकचारुचापं नमामि रामं रघुवं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोरांगं परिधाम्ने विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं निर्विकारं सनातनं। बोले बांके बिहारी लाल की, भक्तवत्सल भगवान की। श्री कृष्ण कृष्ण वंदे यो जिंदगी श्री कृष्ण कृष्ण वंदे यो जिंदगी प्रभु लाई आंसू बहे और पुष्प के चढ़ाऊं प्रभु लाई आंसू बहे और पुष्प के चढ़ाऊं और पुष्प के चढ़ाऊं। श्री कृष्ण कृष्ण वंदे यो जिंदगी भवसागर पार तरने अरु छैन नाउ केही। भवसागर पार तरने अरु छैन नाउ केही। केवल नाम छ एकै प्रभुको आनन्द हो केवल नाम छ एकै प्रभुको आनन्द प्रेमा
जप तप जान्दिन गर्न केही, जान्दिन भाव भक्ति प्रभुका ती पाउँछु। ओ जान्दिन भाव भक्ति प्रभुका ती पाउँछु। सम्झी यही प्रतिफल, यही आरती घुमाऊं। समझी यही प्रतिफल, यही आरती घुमाऊं, यही आरती घुमाऊं। श्री कृष्ण कृष्ण वंदे, यो जिंदगी बिताऊं। श्री कृष्ण कृष्ण वंदे, यो जिंदगी बिताऊं, यो जिंदगी बिताऊं, यो जिंदगी बिताऊं, यो जिंदगी बिताऊं, यो जिंदगी बिताऊं। कृष्ण कन्हैया लाल को। ओम अस्य श्रीमद् भागवत गीता माला मन्त्रस्य भगवान वेदव्यास ऋषि अनुष्टुप छन्द श्री कृष्ण परमात्मा देवता अश्वच्यानन्यशोचस्त्वं प्रज्ञा बादां च भाषसे इति बीजं सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज इति शक्ति अहं त्वं सर्वपापेभ्यो मोक्षयिष्यामि मां शुच इति कीलकं नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः इत्यङ्गुष्ठाभ्यां नमः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत इति तर्जनीभ्यां नमः अच्छेद्य मध्यमा ह्योय मक्लेद्यो स्वस्य एव च इति मध्यमाभ्यां नमः नित्य सर्वगतस्थाणु रचलोऽयं सनातन इत्य नामिकाभ्यां नमः पश्चिमे पार्थरूपाणि शतशोथ सहस्रश इति कनिष्ठिकाभ्यां नमः नानाविधानि दिव्यानि नानावर्णकृतानि च इति करतलपृष्ठाभ्यां नमः नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक इति हृदयाय नमः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत इति शिरसे स्वाहा अच्छेद्यो यमदाह्योय मक्लेद्यो स्वस्य एव च इति शिखाय वौखट नित्य सर्वगतः स्थाणु रचलोऽयं सनातन इति कवचायहं पश्चिमे पार्थरूपाणि शतशोथ सहस्रश इति नेत्राय फट् नानाविधानि दिव्यानि नानावर्णकृतानि च इति अस्त्राय फट् इति श्रीकृष्ण प्रीत्यर्थे पाठे विनियोग। गौ माता को ध्यान। पार्थाय प्रतिबोधितं भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनी मम बत्वा मनुष्यं ददामि भगवद् गीते भवद्वेषिणीम्। महामुनि वेद व्यास को ध्यान। नमोस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दायत पद्मनेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितु ज्ञानमय प्रदीप। हे आमा, हे भगवत गीते साक्षात भगवान नारायण अवतार श्री कृष्णले नरावतार अर्जुनलाई उपदेश गरिए कि तपाईँ कस्ती हुनुहुन्छ भने सम्पूर्ण पुराणहरूको प्रणयकर्ता मुनिश्रेष्ठ वेद व्यासले सम्पादन गरिए कि अद्वैत रूपी अमृतको वर्षा गराउने महाभारत युद्धका बीचमा महाभारत नामक ग्रन्थका मध्य भागमा स्थापना गरिए कि षड ऐश्वर्यले युक्त भएकी 18 अध्याय भएकी अङ्ग जसलाई अङ्ग भनिन्छ संसारका सबै प्रकारको दुःख शोक भयलाई नाश गर्ने यस्ती तपाईको म ध्यान गर्दछु। महामुनि वेदव्यासको ध्यानमा के भनेको छ त फक्रक्क फुलेका कमलपत्र जस्तै आँखा भएका विशाल बुद्धि भएका हे वेदव्यास भगवान, तपाईलाई नमस्कार छ।
तपाईले साह्रै ठुलो कृपा गर्नुभएर महाभारत रूपी तेलले भरिएको गीता ज्ञान रूपी बत्ती बालिदिनु भएको छ। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैक पाणे ज्ञान मुद्राय कृष्णाय गीतामृत दुहे नमः। गीता प्रवक्ता भगवान श्रीकृष्णको ध्यान भक्तहरू, शरणमा पर्न आएका भक्तहरूका लागि कल्पवृक्ष समान भएका, एउटा हातमा घोडालाई तह लगाउनका लागि वेदको छडी र अर्को हातमा ज्ञान मुद्रा धारण गर्नुभएका गीता रूपी अमृतलाई धुनी यस्ता भक्तका सबै प्रकारका दुःखलाई खिचेर नाश गरिदिने भगवान श्रीकृष्णलाई नमस्कार गर्दछु। वासुदेव सुतं देवं कंसचाणुरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वसुदेवका छोरा हे वासुदेव, तपाईले कंस र चाणुलाई मर्दन गर्नुभयो अर्थात् मारिदिनु भयो र आफ्नी आमा देवकीलाई परम आनन्द प्रदान गर्नुभयो। त्यस्ता जगतका गुरु श्रीकृष्णलाई नमस्कार छ। भीष्म द्रोण तटा जय जथ जल गान्धार नीलोत्पल शल्यग्रावती कृपेण बहनी कर्णेन बेलाकुल अश्वस्थाम विकर्ण घोर मकर दुर्योधना वर्तिनी सोत्तीर्णा खलु पाण्डवै रण नदी कैवर्तक केशव। महाभारत रूपी विशाल नदीका भीष्म पितामह र द्रोणाचार्य दुई किनारका थिए। जयद्रथ नै त्यस नदीको जल रूपमा बगिरहेका थिए। शकुनी नीलकमल थिए, शल्यग्राह थिए, कृपाचार्य त्यस नदीका प्रवाह वेग थिए, कर्ण त्यसका लहरी थिए, अश्वस्थामा विकर्ण त्यस नदीका भयङ्कर डरलाग्दा मकर ग्राह थिए, दुर्योधन त त्यस नदीको भुमरी नै थिए र पञ्च पाण्डवहरूलाई त्यस महाभारत रूपी नदीबाट पार लगाउने कर्णधार माझी स्वयं भगवान श्रीकृष्ण हुनुहुन्थ्यो। त्यस्ता श्रीकृष्णलाई नमस्कार छ। अब महाभारत रूपी कमलको महिमा। पाराचार्य वच सरोज ममलम गीतार्थ गन्धोत्कटम नानाख्यान केसरम हरिकथा सम्बोधना बोधितम लोके सज्जन षड्पदै रह रह पेपीयमानं मुदा भूयाद भारत पंकजम कलिमल प्रदंसिन श्रेयसु। पराशरका पुत्र श्री भगवान वेदव्यासको वाणी सुन्दर कमल हो। गीताको तात्पर्य अर्थ कमलको अत्यन्त मिठो सुन्दर वासना हो। महाभारतमा आएका विभिन्न प्रकारका कथा दृष्टान्त त्यसका केसरहरू हुन्। हरिकथाका प्रसङ्गमा बीचबीचमा गरिएका सम्बोधन रूपी सूर्यका प्रकाशले त्यो कमल राम्ररी फक्रिएको छ। आध्यात्मिक लोकका अध्यात्म प्रेमी सज्जन रूपी भमराले बारम्बार त्यस कमलको मकरन्दको रसलाई मिठो मानेर पान गर्दछन्। त्यस्तो महाभारत रूपी कमलले कलीको मल, राग द्वेषलाई कलीको मल भनिन्छ, आदिलाई नाश गर्न खोज्ने हामी जस्ता जिज्ञासु मुमुक्षुको कल्याण हो। गीता महात्म्य। गीता शास्त्रमिदं पुण्यम व्यपठेत प्रयत पुमान् विष्णु पदमवाप्नोति भयशोकादिवर्जितम्। जो भक्तले, साधकले, मुमुक्षुले यो पुण्यमय गीता शास्त्र प्रयत्नपूर्वक, मन योगपूर्वक, भक्तिपूर्वक, श्रद्धापूर्वक पढ्दछ भने त्यस पुण्यका ज्ञानका फलले भय शोक आदि रहित भएर परमात्मा विष्णुकै रूप प्राप्त गर्दछ। गीताध्ययनशीलश्च प्राणायाम परस्य च नैव सन्ति पापानि पूर्वजन्म कृतानि च। प्राणायामको अभ्यासपूर्वक जसले गीता शास्त्रको रहस्य बुझ्ने अभिप्रायले भक्तिपूर्वक ध्यान गर्छ त्यसका जन्म मरणान्तरमा गरिएका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। मल निर्मोचनम पुंसम जल स्नानम दिने दिने सकृत गीताम्बसी स्नानम संसार मलनाशनम। भक्तहरू, जसरी शारीरिक मल फोहोरबाट मुक्त हुनका लागि हामी दिनदिनै स्नान गर्छौँ, त्यसै गरी नि संसारको जन्म मृत्यु रूपी आवागमनको मल मोह अज्ञान नाश गर्नका लागि गीता रूपी गंगा सागरमा स्नान गर्यो भने तत्कालै त्यसको फल प्राप्त हुन्छ। भारतामृत वर्षस्वं विष्णोर्भक्ताद्विनिश्रितं गीता गंगोदकं पीत्वा पुनर्जन्म न विद्यते। महाभारत अन्तर्गतको यो गीता महाभारतकै सर्वस्व स्वरूप अमृत हो र यो त साक्षात विष्णु श्रीकृष्णका मुखारविन्दबाट निस्केको हो। यस्तो अमृत रूप गीता गंगाको जललाई बोधपूर्वक पियो भने त्यसले अर्को जन्म लिनु पर्दैन। सर्वोपनिषदु गावो दुग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम मत। सम्पूर्ण उपनिषद रूपी गाईको दूध
गोपाल नन्दन भगवान श्रीकृष्णले गोठालो भएर दुहुनु भएको छ। गाईको दुध पान गर्ने बाछाका रूपमा अर्जुन हुनुहुन्छ। यसरी उपनिषद रूपी गाईको बाछा रूपी अर्जुनले पगारेर गोठाला रूपी श्रीकृष्णले दुहेको गीता रूपी महान अमृतको पान गर्ने विद्वान हुन्, जिज्ञासु हुन्, मुमुक्षु हुन्, भक्त हुन्। एकम शास्त्रम देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव एको मन्त्र तस्य नामानि यानि कर्माप्येकम तस्य देवस्य सेवा। देवकीका छोरा भगवान श्रीकृष्णले गाएको उपदेश दिएको गीता नै एकमात्र शास्त्र हो। देवकीका छोरा नै श्रीकृष्ण नै एकमात्र देवता हुनुहुन्छ। श्रीकृष्णको नाम स्मरण संकीर्तन नै एकमात्र मन्त्र हो। ती भगवान श्रीकृष्णको सेवा नै एकमात्र शुभ कर्म हो। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविरुधानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। शान्ताकार मूर्ति भएका, हजार फणा भएका शेषनागको शय्यामा सुत्नुभएका, नाइटाबाट आएको कमलबाट सृष्टिकर्ता ब्रह्माजीको पनि सृष्टि गर्नुभएका, सम्पूर्ण देवताहरूका ईश्वर स्वामी भएका, विश्व ब्रह्माण्डका आधार भएका, आकाश जता व्यापक तर निर्लिप्त भएका, बादलको जस्तो कालो कालो श्याम वर्ण भएका, अत्यन्त सुन्दर अङ्ग भएका, महालक्ष्मीका पति भएका, कमलपत्र जस्ता अत्यन्त राम्रा आँखा भएका, योगीहरूले ध्यान समाधिका अभ्यासले अखण्ड चित्तद्वारा अनुभव गरिएका संसारका तिनी प्रकारका तापबाट हुने डरलाग्दा डरहरूलाई हरण गरिदिने र सम्पूर्ण लोकको मालिक नाथ भएका हे परब्रह्म परमात्मा विष्णु तपाईलाई नमस्कार छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्ग पदक्रम उपनिषदैर् गायन्ति यं सामग ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। सृष्टिकर्ता ब्रह्मा, जलका देवता वरुण, देवताका राजा इन्द्र, संहारकर्ता रुद्र तथा वायु देवता एवं अन्य देवताहरूले दिव्य दिव्य स्तोत्रद्वारा जसको स्तुति गर्दछन्। सङ्गीत एवं गायन विद्याको आदि स्रोत सामवेदका गायकहरू अङ्ग पद क्रम उपनिषद सहित वेदका मन्त्रहरूद्वारा जसको गुण गाउँछन् तथा जसलाई दिव्य ध्यानमा स्थित भएर अन्तर्मुख भएका योगीले समाधि स्थितिमा मनले देख्दछन्, अनुभव गर्दछन्। यस प्रकारले तपाईँको इयत्त अन्त्य सुर असुरगण कसैले पनि सजिलैसँग पाउन सक्दैनन्। यस्ता स्वयं प्रकाश परमात्मा नारायण भगवानलाई नमस्कार छ। व्यवहित प्रीतनामुखं निरीक्ष्य स्वजन बदादि मुखस्य दोष बुद्ध्या कुमति महरदात्म विद्यया शरणरति परमस्य तस्य मेस्तु। पर उभिरहेको कौरव सेनाका अगाडि नि म भीष्म पितामहलाई तथा द्रोणादिलाई देख्दा दोष अथवा पाप सम्झेर आफ्ना बन्धुबान्धवको वध गर्ने विमुख भएका अर्जुनलाई जसले गीताद्वारा आत्मविद्याको उपदेश गरी म नै यिनीहरूलाई मार्नेवाला हुँ भन्ने उनको आज्ञालाई नाश गरिदिने ती परब्रह्म परमात्मा श्रीकृष्णका चरण कमलमा मेरो भक्ति लागिरहोस्। मुखम करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपात् मां वन्दे परमानन्द माधवम। जुन परमात्माका कृपाले लाटालाई पनि बाटो बनाउँछ, लङ्गडालाई पर्वत समेत नाग्न सक्ने अर्थात् हिँडेर पार गर्न सक्ने बनाउँछ, त्यस्ता परमानन्द स्वरूप माधव लक्ष्मीका पतिलाई म नमस्कार गर्दछु। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। तपाईँ नि मेरी आमा हुनुहुन्छ, तपाईँ नि मेरा बाबु हुनुहुन्छ, तपाईँ नि मेरा दाजुभाइ इष्टमित्र हुनुहुन्छ, तपाईँ नि मेरा साथ रहने वा साथी हुनुहुन्छ, तपाईँ नि मेरा सर्वस्व हुनुहुन्छ र तपाईँ नि मेरो देवताको पनि देवता हुनुहुन्छ। यस्ता सर्वस्वरूप तपाईँलाई नमस्कार छ। कोटि कोटि नमस्कार। Jai Radhe
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।